इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 1। चुडान्त प्रकटन परमेश्वरको पुत्रमा। प्राचीन कालमा घरिघरि विभिन्न प्रकारले प्रवक्ताहरूद्वारा परमेश्वर हाम्रा पुर्खाहरूसँग बोल्नु भएको थियो। यस अन्तिम युगमा हामीसँग बोल्नुभयो आफ्नै पुत्रद्वारा, जसलाई उहाँले जम्मै वस्तुहरूको उत्तराधिकारी बनाउनु भएको छ, जसद्वारा युग युगान्तरको सृजना गराउनु भएको छ, जसले उहाँको महिमाको प्रतिभा, ईश तत्त्वको प्रतिरूप आफ्नो शक्ति सम्पन्न वचनद्वारा यावत वस्तुको प्रतिपालन गर्नुहुन्छ। हामीलाई सबै पापबाट शुद्ध गराई सर्वोच्च स्वर्गमा तत्र मान्यको दाहिने तर्फ विराजित हुनुभएको छ। स्वर्गदूतहरू भन्दा जतिको अतुलनीय सुनाम उहाँले पाउनु भएको छ। स्वर्गदूतहरू भन्दा उहाँ त्यतिकै श्रेष्ठ हुनुभएको छ। स्वर्गदूतहरू भन्दा पुत्र उच्चतम। शास्त्रबाट प्रमाण। कहिले कुन चाहिँ स्वर्गदूतलाई पो परमेश्वरले भन्नुभयो र पुत्र हौ तिमी मेरा, मैले तिमीलाई जन्म दिएको छु आजको दिनमा, अनि फेरि म बन्नेछु उनको पिता, मेरो निम्ति उनी हुनेछन् पुत्र। अझ अरू आफ्नो प्रथम पुत्रलाई फेरि विश्वमा परिचय गराउँदा उहाँ भन्नुहुन्छ, परमेश्वरका सबै स्वर्गदूतहरूले उनको सामु दण्डवत गरून्। स्वर्गदूतहरूका सम्बन्धमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना दूतहरूलाई बनाउनुहुन्छ पावन र आफ्ना परिचालकहरूलाई अग्नि शिखा। तर पुत्रको सम्बन्धमा तपाईको सिंहासन हे परमेश्वर अनन्त अनन्तसम्म रहनेछ। समदण्ड झै तपाईको राजदण्ड हुनेछ। न्यायमा तपाईको प्रेम, अन्यायमा घृणा। अत परमेश्वर तपाईका परमेश्वरले तपाईलाई अभिषेक गर्नुभएको छ अरू बन्धुहरू भन्दा अति उत्तम माने हर्षको तेलले। अनि अनादिकालमै हे प्रभु पृथ्वीको सृजना गर्नुभयो। नवमण्डल हुन् तपाईका हातका काम, ती नष्ट हुने नै छन्। हजुर चाहिँ अविनाशी, कपडा झै ती सबै मक्किने छन्। ओडन झै तपाईँ तिनलाई पठ्याउनु हुनेछ। कपडा झै ती बदलिने छन्, तर तपाईँ रहनुहुन्छ उही, अनि तपाईको आयु सकिन्न कहिले। अरू कुन चाहिँ स्वर्गदूतलाई कहिले पो उहाँले भन्नुभएको छ र बस्नुहोस् मेरो दाहिने तर्फ, तपाईका शत्रुहरू जति छन् तपाईका पाउको पाउदान झै नराखेसम्म। के यी जम्मै स्वर्गदूतहरू परिचालक आत्माहरू होइनन् र मुक्तिका उत्तराधिकारी हुन लागेकाहरूको सेवामा पठाइएका? इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 2। पहिलो चेतावनी। विश्वासमा दृढता। तसर्थ सुनेकै कुरामा विशेष ध्यान दिनु नै हामीलाई सुहाउँछ, कतै भड्किहाल्छौ कि भनेर। स्वर्गदूतहरूद्वारा
भनिएका कुरा अकाट्य भएको छ भने अनि उल्लङ्घन गर्ने सबैले र अवज्ञाकारी हुने उचित दण्ड पाएका छन् भने यत्रो महान मुक्तिदातालाई अवहेलना गर्दा हामी कसरी उम्कन सक्छौँ? मुक्तिका यी कुराहरू हाम्रा प्रभु आफैले सर्वप्रथम घोषणा गर्नुभएको थियो र उहाँबाट यो सुन्नेहरूले हामीलाई यसको पक्का निदो गरिदिएका छन्। परमेश्वर आफैले चिन्ह, चमत्कार, विभिन्न शक्ति प्रदर्शनीद्वारा र आफ्नै मर्जी अनुसार पवित्र आत्माको देनहरू बाँडिदिएर यस कुराको साक्षी दिनुभएको छ। ख्रीष्ट सबैको निम्ति हामीले चर्चा गरिरहेको त्यो भावी विश्वलाई परमेश्वरले कुनै स्वर्गदूतको अधीनमा राख्नु भएन। त्यसको प्रसङ्गमा कसैले केही यसो भनेका छन्, मान्छे त के हुन् र? तपाईले सम्झिरहनु पर्ने, मान्छेको छोरो के वास्ता गरिने? यद्यपि बनाउनु भयो केही क्षणलाई स्वर्गदूतहरू भन्दा केही सानो, उसैलाई पहिराउनु भयो गौरव र भव्य मुकुट, उसैको अधीनमा राखिदिनु भयो। उसैको पैताला मुनि जम्मै वस्तु उहाँको अधीनमा राख्दा उहाँको अधीनमा नभएका कुनै कुरा छोड्नु भएन। तर अझ पनि हामी देख्दैनौँ जम्मै वस्तु उहाँको अधीनमा राखेको। तर परमेश्वरको कृपाद्वारा सबैको निम्ति मृत्यु चाखुन् भनेर केही क्षणलाई स्वर्गदूतहरू भन्दा केही सानो बनाइएका र अहिले कष्ट भोगेका हुनाले गौरव र भव्य मुकुट पहिरेका उनै यीशुलाई हामी देख्दछौँ। मुक्ति स्वर्गदूतद्वारा होइन, ख्रीष्टद्वारा, जसको निम्ति सबै, जसद्वारा सब वस्तुहरू भए, उनै परमेश्वरले धेरै सन्ततिहरूलाई महिमामा पुर्याउन चाहँदा उनीहरूलाई मुक्तिमा पुर्याउने अग्रगामी यीशुलाई कष्टभोगद्वारा परिपक्व बनाउने नै उचित थियो। कारण पवित्र तुल्याउने र पवित्र तुल्याइने दुवै एउटै मुहानबाट हुन्। यसै कारण पनि यीशु उनीहरूलाई भाइ भन्न हिचकिचाउनुहुन्न। उहाँ भन्नुहुन्छ, मेरा भाइहरूमा तपाईँको नाम घोषित गर्नेछु, सभा मण्डलीमा तपाईँको प्रशंसा गाउनेछु। अनि फेरि म उहाँमै भरोसा राख्नेछु। अनि फेरि हेर, म र परमेश्वरले दिनुभएका मेरा बालकहरूलाई, यी बालकहरूको परस्परको सम्बन्ध एउटै रगत र हड्डीको हुनाले यीशु पनि एवं रीत हामीसँग रगत र हड्डीमा सम्बन्धित हुनुभयो। मृत्युमाथि अधिकार राख्नेलाई अर्थात् शैतानलाई उहाँले मृत्युद्वारा
शक्तिहीन तुल्याउनुभयो र जीवनभर मृत्युका भयले दासत्वमा जकडेकाहरूलाई मुक्त गराउन उहाँ हामीसँग सम्बन्धित हुनुभयो। उहाँ त स्वर्गदूतहरूलाई होइन, अब्रामका सन्तानलाई सम्हाल्न आउनुभएको हो। दयालु र विश्वासी भई परमेश्वरका विषयहरूमा महापुरोहित भएर जनताका पापको निम्ति प्रायश्चित गर्न उहाँले जम्मै कुरामा आफ्ना भाइहरू जस्तै हुनु नै थियो। आफूले कष्ट भोगेको र आफू परीक्षामा परिसकेको हुनाले अब परीक्षामा परिरहेकाहरूलाई उहाँ सहायता गर्न सक्नुहुन्छ। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 3। यीशु भक्त र उदार महापुरोहित, ख्रिस्ट मैजाभन्दा महान, अत स्वर्गीय आह्वानको सौभागी हे भक्त भाइहरू हो। हामीले स्वीकार गरेका धर्म विश्वासका महापुरोहित र प्रेरित भएका यीशुमा दृष्टि राख। उहाँ आफूलाई नियुक्त गर्ने प्रति विश्वासिलो हुनुहुन्थ्यो। त्यस्तै महिजा पनि परमेश्वरका सारा परिवारमा विश्वासिला भए। तर महिजाभन्दा उहाँ सम्मान योग्य हुनुहुन्छ, कारण परिवारको भन्दा परिवार स्थापकको बढ्ता सम्मान गरिन्छ। प्रत्येक परिवार कसै न कसैले स्थापना गरेको हुन्छ। सबै कुराको स्थापना गर्ने चाहिँ हुनुहुन्छ परमेश्वर। महिजा एउटा सेवक झै पछि भनिने यस कुराका साक्षी बनिन परमेश्वरको सारा परिवारमा विश्वासिला भए। तर ख्रिस्ट चाहिँ छोरा झै आफ्ना परिवारमा विश्वासिलो हुनुभयो। भरोसा र हामीले गौरव गरेको आशामा अडिन सक्यौँ भने त्यो परिवार हामी नै हौ। दोस्रो चेतावनी क अविश्वासीहरू परमेश्वरबाट त्याक्त। त्यसै कारण पवित्र आत्मा यसो भन्दछन्, आज उहाँको स्वर सुन्ने भए जोगको पराकाष्ठमा जस्तो हृदय आफ्नो कठोर नपार। मरुभूमिका ती परीक्षाको दिनमा जस्तो 40 वर्षसम्म मेरो कार्य देखे तापनि तिम्रा पुर्खाहरूले मलाई त्यहाँ जाँचेर परीक्षा लिए। त्यसैले म त्यो पुस्तादेखि खिन्न भए र भने, हृदय तिनीहरूको सदा भड्किरहन्छ, तिनीहरूले मेरो पथ जानेका छैनन्। आफ्नो क्रोधमा मैले क्रिया हाले, मेरा विश्राममा कदापि प्रवेश गर्ने छैनन्। सावधान भाइहरू हो, तिमीहरूमध्ये कोही दुष्ट र अविश्वासी हृदयको भई जीवित परमेश्वरदेखि विमुख रहौला। बरु पापको छलमा परेर कठोर नबनाऊ भनी आज छँदासम्म प्रतिदिन एक अर्कामा जोड देऊ, किनभने अन्त्यसम्म अटल भई सुरुदेखिकै विश्वासमा दृढ अडिन सक्यौँ भने मात्र हामी ख्रिस्टका सहभागी तुल्याइएका हुन्छौँ। यही कुरा अझै भनिँदैछ,
आज उहाँको स्वर सुन्ने भए, झोकको पराकाष्ठमा जस्तो हृदय आफ्नो कठोर नपार। क थिए ती सुनेर झोकको पराकाष्ठमा पुग्ने। मोइजाको अगुवाईमा मिश्र देशबाट आउनेहरू सबै होइनन् र? तब कसँग उहाँ 40 वर्षसम्म खिन्न हुनुभएको? जसले पाप गरे, जसको लास मरुभूमिमा लडे, तिनीहरूसँग होइन र? अनि उहाँको विश्राममा कदापि प्रवेश गर्ने छैनन् भनी कसको विरुद्ध उहाँले किरिया हाल्नुभयो? अवाज्ञाकारीहरूको विरुद्ध होइन र? अनि हामी देख्छौं अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न नसकेको। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 4 दोस्रो चेतावनी ख। अविश्वासीहरू स्वर्ग गुमाउने छन्। तसर्थ परमेश्वरको विश्राममा प्रवेश गर्न सक्ने प्रतिज्ञा छँदै तिमीहरूमध्ये कसैले मौका चुकाउलन् कि भनी हामी सबैले डर राख्यौं। उनीहरूलाई जस्तै हामीलाई पनि शुभ सन्देश घोषित गरिएको छ। सुनेको वचनमा विश्वास नराखेको हुनाले सुनेको कुराले उनीहरूलाई केही लाभ गरेन। हामी विश्वास गर्नेहरू चाहिँ त्यही विश्राममा प्रवेश गर्नेछौँ। उहाँले भन्नुभएको जस्तो आफ्नो क्रोधमा मैले किरिया हाले, मेरो विश्राममा कदापि प्रवेश गर्ने छैनन्। हुन त विश्वको जग बसालेदेखि नै उहाँको कार्य पूरा भइसकेको थियो। कारण 7औं दिनको बारे केही यसो भन्नुभएको छ, 7औं दिनमा परमेश्वरले आफ्ना सबै कामबाट विश्राम लिनुभयो। अनि अघि प्रसङ्ग उठाएकै ठाउँमा फेरि ती मेरा विश्राममा कदापि प्रवेश गर्ने छैनन्, जसलाई सर्वप्रथम शुभ सन्देश सुनाइयो। उनीहरू अवाज्ञाकारिताको कारण प्रवेश नगरेको हुँदा यहाँ प्रवेश गर्नेहरू कोही छन त छन्। कारण अर्को दिनलाई आज भनी उहाँले तोक्नु भएको छ। यति दिनपछि दाउदद्वारा अघि भने जस्तै यसो भनियो, आज उहाँको स्वर सुन्ने भए, हृदय आफ्नो कठोर नपार। जसुवाले उनीहरूलाई विश्राम दिएको भए त्यसपछि अर्को दिनको बारेमा परमेश्वरले फेरि भन्नुहुने थिएन। तसर्थ परमेश्वरका मानिसहरूको निम्ति विश्राम दिवसको विश्राम बाँकी नै छ। परमेश्वरले आफ्नो कामबाट विश्राम लिए झै उहाँको विश्राममा प्रवेश गर्नेले पनि आफ्नो कामबाट विश्राम लिएको हुन्छ। परमेश्वरको वचन दुईधारे तरवार। तसर्थ त्यस अवाज्ञाकारिताको नक्कल गरेर हामीहरू कोही पनि नचुकाऊ भनी विश्राममा प्रवेश गर्न सक्दो प्रयास गरौँ। परमेश्वरको वचन जीवित र कर्मशील हुन्छ।
कुनै दुई धारे तरवार भन्दा धारिलो, आत्मा र हंस जोड्ने र मासीको जोडनसम्म छेडेर पुग्ने, हृदयको विचार र मर्मसम्म खुट्याउन जान्ने। उहाँको दृष्टिबाट सृष्टिका कुनै पनि कुरा लुकेका छैनन्, जसलाई हामीले लेखो लाउनुपर्छ। उहाँको नजरमा सबै नग्न र उदाङ्ग छन्। यीशु सहानुभूतिपूर्ण परमेश्वर कहाँ पुर्याउने महापुरोहित, स्वर्गहरू छिचोलिसक्नु भएको यीश पुत्र यीशुलाई अति महान महापुरोहित पाएको हुँदा हामी आफ्नो विश्वासमा जक्डेर बसौँ। हाम्रा महापुरोहित हामीहरूको दुर्बलतामा सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर पाप बाहेक अरू सबै कुरामा हामी जस्तै जाँचिएको हुनुहुन्छ। त्यसकारण दया र कृपाद्वारा सुअवसरमा सहायता पाउन सकौँ भनेर निर्धक्कपूर्वक हामी अनुग्रहको सिंहासन सम्मुख पुगौँ। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 5। यीशु परमेश्वरबाट स्वीकृत पुरोहित, परमेश्वरबाट नियुक्त ख्रिस्टको पुरोहितिक गुण। प्रत्येक महापुरोहित मानिसहरूकै माझबाट चुनिन्छन् र परमेश्वर सम्बन्धी कुराहरूमा मानिसहरूका पापको निम्ति उपहार र बलि चढाउन उनीहरूको निम्ति प्रतिनिधि स्वरूप नियुक्त हुन्छन्। तिनले अज्ञानी र भड्कनेहरूलाई धीरतापूर्वक सहन गर्न सक्छन्, किनभने तिनी आफै पनि दुर्बलताले बेरिएका छन्। यस्तै दुर्बलताको कारण आफ्नो निम्ति पनि साधारण मानिसको निम्ति जस्तै पाप मोचन बलि चढाउन तिनी बाध्य छन्। यो सम्मान कसैले पनि आफै लिँदैनन्, यसैको लागि परमेश्वरद्वारा ती बोलाइन्छन् अरुण जस्तै। एवं रीत ख्रिस्टसँग पनि यस्तै हो। महापुरोहित हुने गौरव उहाँ आफैले आफूमा लिएको होइन, उहाँलाई नियुक्त गर्नुभएको हो परमेश्वरले। परमेश्वर उहाँलाई भन्नुहुन्छ, पुत्र हौ तिमी मेरा, मैले तिमीलाई जन्म दिएको छु आजको दिनमा। अर्को ठाउँमा पनि यसो भनिएको छ, तपाईँ पुरोहित हुनुहुन्छ सदा सर्वदा मल्कीसेदेककै श्रेणीमा। आफ्नो पार्थिव जीवनकालमा यीशुले उच्च आर्तनाद र अश्रुद्वारा आफूलाई मृत्युबाट बचाउन सक्ने कहाँ प्रार्थना र अनुनय विनय चढाउनु भयो। उहाँको विनम्र भक्तिको कारण उहाँको सुनाइ पनि भयो। पुत्र भए तापनि उहाँले कष्ट भोगबाट आज्ञाकारिता सिक्नुभयो र पूर्णतया प्राप्त गरेपछि उहाँको आज्ञा पालन गर्नेहरूको निम्ति उहाँ अनन्त मुक्तिको कारण बन्नुभयो। मल्कीसेदेकको श्रेणीमा महापुरोहित हुन परमेश्वरबाट आह्वान पाउनुभयो। तेस्रो चेतावनी, विश्वासघातीले फेरि मौका नपाउने। यस विषयमा भन्ने धेरै छ।
अनि बुझाउनु उत्तिकै गाह्रो छ, किनभने तिमीहरू बोधो भएका छौ। अहिलेसम्ममा त धुरन्धर भइसक्नु पर्ने, तर तिमीहरूलाई परमेश्वरका वचनहरूमा शिक्षा दिनुपर्ने व्यक्तिको खाँचो फेरि परिरहेछ। तिमीहरू त ठोस खाद्य होइन, दूध चाहिने भएका छौ। दूधमुखहरू सबै सत्कर्मी तुल्याइने वचनमा अनाडी हुन्छन्, उनीहरू त बालक नै हुन्। ठोस खाद्य हो परिपक्व भएकाहरूको निम्ति, त्यस्ताहरूको मस्तिष्कले अभ्यासद्वारा राम्रो नराम्रो छुट्याउने तालिम पाइसकेको हुन्छ। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 6। तसर्थ ख्रीष्ट विषयका प्रारम्भिक शिक्षालाई थन्काइराखेर सिद्धितर्फ अघि बढौँ। मारक कार्यहरूबाट पश्चाताप, परमेश्वरमा भक्ति विश्वास, विभिन्न जल शुद्धि विधिहरू, व्रत हस्तरोपण क्रिया, मृतहरूको पुनरुत्थान र अनन्त निर्णय जस्ता धर्मशिक्षाका जगलाई फेरि फेरि स्थापन गरिरहनु नपरोस्। परमेश्वरले चाहनुभयो भने हामी अघि बढ्ने नै छौँ, कारण एकपल्ट प्रकाश पाइसकेकाहरू, स्वर्गीय देन चाखेका र पवित्र आत्माका सहभागी भएकाहरू, परमेश्वरका सुवचन र भावी युगको शक्ति चाखिसकेकाहरू, त्यसबाट गिरेपछि पश्चातापमा नवनिर्मित हुन अशक्त हुन्छन्, किनभने उनीहरूले यीश पुत्रलाई क्रुसाइरहेका हुन्छन्, गिज्याइरहेका हुन्छन्। समय समयमा वर्षेको पानी पिएर ज्योति खनी गर्नेको निम्ति उपयोगी साग सब्जी उब्जाउने धरतीले परमेश्वरको आशीर्वाद पाइरहेको छ, तर त्यस्तै धरतीले काँडा र सिउनी मात्र उमारे त्यो बेकाममा हुन्छ, अभिशाप पाउन लागेको हुन्छ, अनि जलाइनुमा नै यसको अन्त हुन्छ। आशा र उत्साहवर्धक कुराहरू। प्रियजन, हामीले यसरी नै भने पनि तिमीहरूको अवस्था झन् असल छ र यसले मुक्ति समेत पुर्याउने नै छ भने हामी पक्का भरोसा राख्छौँ, किनभने परमेश्वर अन्यायकर्ता हुनुहुन्न। तिमीहरूको काम, तिमीहरूले उहाँको नाममा देखाइएको प्रेम, तिमीहरूले सन्तहरूप्रति गरेको वा गर्ने सेवा कार्य उहाँ भुल्नुहुन्न। हाम्रो उत्कट चाहना छ तिमीहरू प्रत्येकले आफ्नो आशा पूरा नभइन्जेल अन्त समय उत्सुकता देखाऊ। तिमीहरू लत्रक्क नपर, विश्वास र धैर्यद्वारा प्रतिज्ञाका उत्तराधिकारी हुनेहरूको अनुकरण गर। हामी त्यही चाहन्छौँ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्दा आफूभन्दा ठुलो कोही नभएको हुँदा अरूको नाममा शपथ हाल्न नसकी यसो भन्दै आफ्नै नाममा शपथ हाल्नुभयो, निश्चय म तिमीलाई आशिष दिनेछु,
निश्चय म तिमीलाई बहुसङ्ख्यक बनाउनेछु। यसरी अब्राहमले धैर्यपूर्वक अपेक्षा गरेपछि प्रतिज्ञा प्राप्त गरेका थिए। मानिसहरूले आफूभन्दा ठुलोको नाममा क्रिया हाल्छन् अनि यस्ता पुष्टिकारक शपथले उनीहरूको वाद विवाद पनि अन्त गराउँछ। यसरी परमेश्वरले प्रतिज्ञाका उत्तराधिकारीहरूलाई आफ्नो सङ्कल्प अपरिवर्तनीय छ भन्ने झन स्पष्ट देखाउनलाई शपथ हाली प्रतिज्ञालाई पुष्टि गर्नुभयो। यसो हुँदा यी दुई कुराहरू अपरिवर्तनीय छन्। यिनमा परमेश्वरले पनि छल्न सम्भव छैन। यी दुई कुराहरूबाट हाम्रो अघि बिछाएका आशालाई अपनाउने दृढ उत्साह उहाँमा आश्रय लिने हामीहरूसँग छँदैछ। हामीले पाएको यो आशा आत्माको दृढ र सुरक्षित लङ्गर जस्तो छ। पर्दा छिचोलिएर यी आशा भित्री भागसम्म पुग्दछ, जहाँ मल्कीसेदेकको श्रेणी अनुसार महापुरोहित हुनुभएको यीशु हाम्रो निम्ति सदा सर्वदाको लागि अग्रगामी भई पुग्नु भएको छ। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 7। ख्रिस्टको पुरोहिताई इजरायली पुरोहिताई भन्दा उच्चतर, लेवी भन्दा ठुला मल्कीसेदेक। मल्कीसेदेक सालेमका राजा तथा सर्वोच्च परमेश्वरका पुरोहित थिए। राजाहरूलाई विध्वंस पारेर फर्किरहेका अब्राहमलाई यिनले बाटामा भेटेर आशीर्वाद दिए। अब्राहमले पनि यिनलाई सबै कुराको दशमांश चढाए। सर्वप्रथम त यिनको नामकै अर्थ हुन्छ सत्कर्मिताको राजा। त्यसपछि यिनी हुन् सालेमका राजा अर्थात् शान्तिका राजा। पिताहीन माताहीन वंशहीन यिनका दिनहरूको न सुरु थियो न जीवनको अन्त। यिनी थिए यीश पुत्र जस्तै अनन्त अनन्तसम्म पुरोहित भइरहने। अब विचार गर, ती कति महान थिए। तिनलाई कुल पिता अब्राहमले पनि आफूले जितेका अति उत्तम वस्तुबाट दशमांश चढाए। वास्तवमा लेवी वंशका पुरोहित हुने सन्तानहरूको विधान अनुसार आफ्नो जनताबाट अर्थात् आफ्ना भाइहरूबाट पनि दशमांश लिने आज्ञा पाएका छन्। यी भाइहरू अब्राहमकै शरीरबाट उत्पन्न भएका किन नहुन्, तर तिनीहरूको अर्थात् लेवी वंशमै नभएका मल्कीसेदेकले पनि अब्राहमबाट दशमांश पाए अनि प्रतिज्ञा पाएका अब्राहमलाई आशीर्वाद दिए। सानोले नै ठुलोबाट आशीर्वाद पाउँछ, यो त निर्विवाद छ। यतातिर मरणशील मानिसहरूले दशमांश पाउँछन्, तर उतातिर जीवित छँदैछन् भनी ग्रन्थले भनेका व्यक्तिले नै पाइरहेका छन्। भनौँ नै भने त
10 मार्क्स पाउने लेवीले पनि अब्राहमद्वारा 10 मार्क्स दिए, किनभने अब्राहमलाई मल्कीसेदेकले भेटेको बेलामै लेवी आफ्ना पुर्खाका शरीरमा थिए। लेवी भन्दा यीशु ठुला। अब लेवी वंशीय पुरोहितकै छत्रछायामा जनताले विधान पाए। लेवी वंशीय पुरोहितद्वारै सिद्धि पनि प्राप्त हुने भए। तब अरुण श्रेणीको छोडेर मल्कीसेदेक श्रेणीका अर्को पुरोहितको उत्थान गर्ने के प्रयोजन? पुरोहितै बदलँदा विधान पनि निश्चय बदलन्छ। जसको बारेमा यी कुराहरू भनिए उहाँ अर्कै वंशका हुनुहुन्छ। त्यस वंशबाट कसैले पनि बलिवेदीको सेवा कार्य गरेका थिएनन्। यहुदा वंशबाट हाम्रा प्रभु उत्पन्न हुनुभएको हो। अनि यस वंशको कुरा गर्दा मोइजाले पुरोहितहरूको कुरै गरेनन्, यो त स्पष्ट छ। मल्कीसेदेकका दाँजोमा पार्थिव सन्ततिको नियम अनुसार होइन, अविनाशी जीवनको शक्ति अनुसार अर्को पुरोहितको उत्थान भयो भने यो अनन्त अनन्तसम्म रहिरहने कुरा अझ बढ्ता स्पष्ट हुन्छ। यो अर्को पुरोहितको बारेमा त यो साक्षी दिएको छ, तपाईँ पुरोहित हुनुहुन्छ सदा सर्वदा मल्कीसेदेककै श्रेणीमा। एकातिर दुर्बलता र निष्फलताको कारण अघिको व्यवस्था निराकरण गरिन्छ। मोइजाको विधानले कुनै कुरालाई सिद्ध गराउन सकेन। अर्कोतिर एउटा झन् असल आशाको आगमन छ, जसद्वारा हामी परमेश्वरको समीप पुग्दछौँ। ख्रिस्टको पुरोहितै कहिले नबदलने फेरि भएन। यो परमेश्वरको शपथद्वारा पक्का गरिएको छ। ती अरूहरू चाहिँ परमेश्वरको शपथ बिनै पुरोहित बनिए। यीशु चाहिँ शपथ सहित पुरोहित बनाइनु भयो। परमेश्वरले उहाँलाई यसो भन्नुभयो, प्रभुले शपथ लिनुभयो अनि हट्नुहुन्न। तपाईँ पुरोहित हुनुहुन्छ सदा सर्वदा। यही भिन्नताले यीशुलाई उच्चतर व्यवस्थाको प्रतिभू बनाइएको छ। ती अरू पुरोहितहरू त धेरै थिए, कारण तिनीहरूलाई मृत्युले पुरोहित रहिरहन दिएन। तर यीशुले धारण गरेको पुरोहितै चाहिँ अनन्त छ, किनभने उहाँ आफै सदा सर्वदा रहनुहुन्छ। यसै कारणले आफूद्वारा परमेश्वरतर्फ बढ्नेहरूलाई उहाँ हर हालतमा बचाउन सक्नुहुन्छ। उनीहरूको निम्ति अर्जी गर्न उहाँ सदा सर्वदा जीवित रहनुहुन्छ। स्वर्गनिवासी महापुरोहितका गुणहरू। हाम्रो अवस्थालाई सुहाउँछ यस्तै महापुरोहित पवित्र, निर्दोष, निष्कलङ्क तथा पापीहरूदेखि पूर्ण रूपले छुट्याइएका, नवमण्डलभन्दा पनि अति उच्च उठाइएका। अरू पुरोहितहरूले झैँ पहिले आफ्ना पापको लागि, त्यसपछि मात्र जनताको लागि दिनहुँ बलि चढाइरहने
उहाँलाई प्रयोजन छैन। उहाँले आफैलाई समर्पण गर्दा सदाको निम्ति एकैपल्टमा त्यो त गरिहाल्नु भएको। विधानले नियुक्त गरेका पुरोहित चाहिँ दुर्बल मानिस हुन्, तर विधानलाई उछिनेर आउने शपथको वचनले नियुक्त गरिएको पुरोहित सदा सिद्ध पुत्र हुनुहुन्छ। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 8। हाम्रो पुरोहित हुनुहुन्छ स्वर्गमा, पृथ्वीमा होइन। अब हामीले भनेको कुराको मर्म यो छ, हामीले यस्तो महापुरोहित पाएका छौँ जो स्वर्गमा तत्र मान्यको सिंहासनको दाहिनेतर्फ विराजमान हुनुहुन्छ। त्यहाँ मानिसले होइन, प्रभुले त्राग्नु भएको खास तम्बु र धर्म कार्यहरूका सञ्चालक उहाँ हुनुहुन्छ। प्रत्येक महापुरोहित उपहार र बलि चढाउन नै नियुक्त भएका हुन्छन्। त्यसै कारण चढाउनलाई उहाँसँग पनि अवश्य केही हुनै पर्थ्यो। पृथ्वीमा भए उहाँ पुरोहित पनि हुनुहुने थिएन, किनभने विधान अनुसार चढाउने त्यहाँ अरूहरू छँदैछन्। ती पुरोहितहरूले गरेको सञ्चालन त स्वर्गीय सञ्चालनको नक्कल र प्रतिबिम्ब मात्र हो। मैजाले तम्बु टाङ्न लाग्दा मैजालाई पनि परमेश्वरले सावधान गराउँदै भन्नुभएको थियो, हेर, पर्वतमा देखाए जस्तै तिमीले जम्मै कुरा गरौला, तर श्रेष्ठतर प्रतिज्ञा अनुसार गठन गरेको श्रेष्ठतर व्यवस्थाका मध्यस्थ भए जतिकै यीशुले अब त उच्चतर सञ्चालन कार्यभार पाउनु भएको छ। ख्रीष्ट हुनुहुन्छ नयाँ विधानका मध्यस्थ। पहिलो व्यवस्था दोषरहित भइदिएको भए यसको स्थानमा अवश्य दोस्रो व्यवस्था खोजिने थिएन, तर उनीहरूसँग दोष भेटाएर परमेश्वरले भन्नुभयो, प्रभु भन्नुहुन्छ, हेर, ती दिनहरू आउँदैछन् जब म इजरायल परिवारसित, यहुदा परिवारसित एक नवीन व्यवस्था स्थापित गर्नेछु। मिस्र देशको भूमिबाट निकाली ल्याउँदा तिमीहरूका पिता पुर्खाहरूलाई हातमा समातेको दिन स्थापित गरेको व्यवस्था जस्तो चाहिँ होइन, कारण तिनीहरूले मेरो व्यवस्था भङ्ग गरे, मैले पनि तिनीहरूको वास्ता गरिन, प्रभु भन्नुहुन्छ। तर ती दिनहरू आउँदा प्रभु भन्नुहुन्छ, म इजरायलको परिवारसित यो व्यवस्था स्थापित गर्नेछु, मेरो विधान तिनीहरूको हृदयमा लिपिबद्ध गरिदिँदा तिनीहरूको मनमा यो गहिरो खोपिदिनेछु। तिनीहरूको परमेश्वर म हुनेछु, तिनीहरू चाहिँ मेरा आफ्ना मानिस हुनेछन्। आफ्ना प्रभु चिन भनी तिनीहरू प्रत्येकले न आफ्ना आफ्ना छिमेकीलाई न प्रत्येकले आफ्ना आफ्ना भाइलाई सिकाउनेछन्, कारण तिनीहरू सबैले मलाई चिन्नेछन्, साना ठुला सबैले मलाई चिन्नेछन्, कारण म तिनीहरूको अपराध क्षमा गर्नेछु
अनि तिनीहरूको पाप फेरि स्मरण गर्ने छैन। नवीन व्यवस्थाको कुरा उठाएर अघिल्लोलाई उहाँले रद्द पार्नु भएको छ। रद्द भएको चाहिँ अब पुरानो भएर अन्त हुन लागेको छ। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 9। पुराना व्यवस्थाका बलि र बलिवेदीहरू। अघिल्लो व्यवस्थाको अर्चना गर्ने विधि थियो र पार्थ्यो पवित्र स्थान पनि थियो। एउटा तम्बु हुन्थ्यो, पहिलो तम्बु। यसभित्र हुन्थे एउटा दीपदानी, एउटा टेबल र नैवेद्यको रोटी। यसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो पर्दा पछि हुन्थ्यो एउटा अर्को तम्बु, त्यसैलाई परम पवित्र स्थान भनिन्थ्यो। त्यहाँ हुन्थे एउटा सुनको धूपवेदी र सुनले चारैतिर मोहरेको व्यवस्थाको मन्जुसा। मन्जुसामा हुन्थे मन्ना राखिएको स्वर्णपत्र, एकपल्ट पालुवा हालेको अरुणको लौरो र विधानका पाटीहरू। मन्जुसा माथि दयापीठलाई छाया परेर बसेका थिए। यस महिमा इङ्गित गर्ने केरुबहरू। यी सब विषयमा पूरा विवरण अहिले दिन सकिँदैन। यी सब वस्तुहरू यसरी नै मिलाइएका थिए। पुरोहितहरू आफ्ना अर्चना पूरा गर्न पहिलो तम्बुभित्र सधैँ पसिरहन्थे, तर दोस्रो तम्बुभित्र चाहिँ महापुरोहित मात्र सालमा एकपल्ट पस्थे। त्यो पनि सारा जनताको र आफ्नै भुल त्रुटिहरूको निम्ति बलिको रक्त चढाउन। यसबाट पहिलो तम्बु छँदै पवित्र स्थानको पथ खुल्ला छैन भन्ने पवित्र आत्माले इङ्गित गर्नुहुन्छ। यो पहिलो तम्बु वर्तमान समयको प्रतीक हो। यहाँ चढाइएका उपहार र बलिले उपासकको विवेकमा सिद्धि ल्याउन सक्दैन। यी त खाने पिउने र विभिन्न जल शुद्धिक्रिया विषय नयाँ संशोधन समय नआइन्जेललाई तोकिएको भौतिक विधिहरू मात्र हुन्। ख्रिस्टका बलिवेदी र बलि मानिसको हातले बनाइएको होइन, अर्थात् यस सृष्टिको होइन। त्यो भन्दा अझ ठुलो र स्वर्ण गुण सम्पन्न तम्बु पार गर्दै भावी असल वस्तुको महापुरोहित भएर ख्रिस्ट आफै आउनु भएको छ। बोको वा बाछोको रक्त होइन, आफ्नै रक्त लिएर पवित्र स्थानमा सदाको निम्ति एकपल्ट प्रवेश गरे उहाँले हाम्रो निम्ति अनन्त मुक्ति प्राप्त गरिदिनु भएको छ। अशुद्ध भएकाहरूलाई बोको वा गोरुको रक्त र कोरेलीको खरानी छरिदिँदा त्यसले तिनीहरूमा बाहिरी शुद्धि ल्याई पवित्र गराउँछ भने जीवित परमेश्वरको उपासनामा हामीलाई उपयुक्त बनाउन आफू कलङ्करहित भई अनन्त आत्माद्वारा
आफैलाई परमेश्वरमा अर्पण गर्ने ख्रीष्टको रक्तले हाम्रो विवेकदेखि मारक कार्यहरू झन पखालिदिनेछ। ख्रीष्ट अर्पित बलिले नयाँ व्यवस्थाको उद्घाटन। त्यसैकारण ख्रीष्ट एउटा नयाँ व्यवस्थाका मध्यस्थ हुनुहुन्छ, अर्थात् पहिलो व्यवस्था हुँदा गरिएका उद्घाटनहरूबाट निखन्न एउटा मृत्यु भइसकेको हुँदा आह्वान पाएकाहरूले उनीहरूलाई कबुलिएको अनन्त उत्तराधिकारी प्राप्त गर्न सक्छन्, जहाँ वसियतनामा हुन्छ त्यहाँ वसियत लेख्नेको मृत्यु भएको प्रमाणित हुनुपर्छ, किनभने मानिस मरिसकेपछि मात्र वसियतनामा पक्का हुन्छ। वसियत लेख्ने मानिस जीवित छँदासम्म वसियतनामाको केही असर हुँदैन। अघिल्लो व्यवस्था पनि त रक्त बिना उद्घाटन भएको थिएन। विधानका सबै विधिहरू मैजाले पढेर सबै जनतालाई सुनाइसकेपछि उनले बाछो र बोकोको रक्त तथा जल, रातो ऊन र बबरी लिएर पुस्तक र मानिसहरू दुवैमा छर्कँदै यसो भनेका थिए, परमेश्वरले तिमीहरूको निम्ति निर्देश गरेका व्यवस्थाको रक्त यही हो। एवं रीत, तम्बु र धर्म सञ्चालनका जम्मै पात्रहरूमा पनि उनले रक्त छर्केका थिए। विधि अनुसार प्राय जम्मै जसो वस्तु रक्तद्वारा नै शुद्ध पारिन्छ अनि रक्तपात नगरी कुनै क्षमा पाइँदैन। यसै कारण स्वर्गीय वस्तुहरूको नक्कलहरूलाई पनि यसरी नै शुद्ध पारिनु आवश्यक थियो। तर स्वर्गीय वस्तुहरू आफैलाई शुद्ध पार्न त यसभन्दा पनि असल बलि चाहिन्थ्यो। वास्तविक वस्तुको नक्कल रूपी मानव हातले बनाएको पवित्र स्थानमा होइन, यीशु चाहिँ स्वर्गमा प्रवेश गर्नुभएको छ, जहाँ परमेश्वरको सामु हाम्रो निम्ति उहाँ हुनुहुन्छ। फेरि अर्को रक्त लिएर सालै पछि महापुरोहित पवित्र स्थानमा पसे झै यीशु आफैले घरिघरि आफूलाई चढाउन प्रवेश गर्नुभएको छैन। त्यस्तो हुँदो हो त विश्वको सुरुदेखि नै उहाँ घरिघरि दुःख भोग गरिरहेको हुनुपर्ने। तर अहिले यही अन्तिम युगमा आफैलाई बलि अर्पण गरेर पापको विध्वंस पार्न उहाँ एकैपल्ट मात्र प्रकट हुनुभएको छ। मानिसहरू पनि एकैपल्ट मात्र मर्ने र त्यसपछि निर्णय गरिन्न भने जसरी तोकिएको छ त्यसरी नै धेरैको पाप वहन गर्न ख्रीष्ट पनि एकैपल्ट मात्र अर्पण गरिनुभयो। दोस्रो पल्ट चाहिँ पापसँग कुनै सम्बन्ध नराखी उहाँको अपेक्षा गर्नेहरूको मुक्ति ल्याउन प्रकट हुनुहुनेछ। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 10। ख्रीष्टको परिपक्व बलि।
विधान त असल वस्तुहरूको प्रतिबिम्ब मात्र हो। यो वास्तविक वस्तुहरूको सत्य रूप होइन। सालैपछि निरन्तर चढाइरहेका एकै प्रकारको बलिद्वारा आउनेहरूलाई विधानले सिद्ध तुल्याउन सक्दैन। नत्र त ती बलि चढाइन छोडिने थिएनन् र अर्चना गर्नेहरू एकैपल्ट शुद्ध पारिएपछि उनीहरूमा पापको चेतना नै रहने थिएन। तर यी बलिहरूद्वारा सालैपछि पापलाई स्मरणमा ल्याइन्छ। कारण गोरु र बोकोको रक्तले पाप स्वच्छ पारिनु त असम्भव छ। त्यसै कारण विश्वमा आउँदा उहाँ भन्नुहुन्छ, बलि र उपहार तपाईले चाहना गर्नु भएन, तर मलाई एउटा शरीर तयार पारिदिनु भयो। होम र पाप बलिहरू तपाईले रुचाउनु भएन। तब मैले भने, हेर्नुहोस् म छँदैछु। मेरो विषयमा शास्त्रमा लेखिएको छ, तपाईको इच्छा पूरा गर्न हे परमेश्वर म छँदैछु। पहिले भन्नुहुन्छ, बलि र उपहारहरू, होम र पाप बलिहरूको तपाईले चाहना गर्नु भएन, न त तिनमा केही रुचि राख्नुभयो। विधान अनुसार यी चढाएका हुन्। त्यसपछि भन्नुहुन्छ, हेर्नुहोस् तपाईको इच्छा पूरा गर्न म छँदैछु। उहाँले पहिलो विधानलाई रद्द पार्नुहुन्छ, दोस्रोलाई स्थापन गर्नलाई। यसै इच्छामा यीशु ख्रीष्टको एकपल्टको शरीर अर्पणद्वारा हामी पनि पवित्र बनाइएका छौँ। ख्रीष्टको बलि एउटै। प्रत्येक पुरोहितले प्रतिदिन कार्य सञ्चालन गर्दा पाप पखाल्न पटक्कै नसक्ने त्यही बलि घरिघरि चढाउन उभिरहन्छन्। यीशु चाहिँ पापको निम्ति एउटै बलि चढाएर परमेश्वरको दाहिनेतर्फ विराजमान हुनुहुन्छ। तपाईका शत्रुहरू जति छन्, तपाईका पाउको पाउदान नराखेसम्म। एउटा बलि अर्पणले पवित्र पारिएकाहरूलाई सदाको निम्ति सिद्ध तुल्याउनु भएको छ। पवित्र आत्माले हामीलाई यसको साक्षी पनि दिनुहुन्छ। पहिले भन्नुहुन्छ, ती दिनहरू आउँदा प्रभु भन्नुहुन्छ, म यिनीहरूसित यो व्यवस्था स्थापित गर्नेछु, मेरो विधान तिनीहरूको हृदयमा लिपिबद्ध गरिदिँदै तिनीहरूको मनमा यो गहिरो खोपिदिनेछु। तिनीहरूका पाप र उल्लङ्घनहरू फेरि स्मरण गर्ने छैन। जहाँ पापको क्षमाको कुरा भइसकेको छ, त्यहाँ पापको बलि अर्पण गर्ने कुरै आउँदैन। चिरस्थायी विश्वास, ख्रीष्ट भक्तहरूको सुयोग, तसर्थ भाइहरू हो, यीशुको रक्तको कारणले गर्दा हामी पवित्र स्थानमा
पूर्ण आँटले प्रवेश गर्ने प्रवेश पत्र पाएका छौँ। पर्दाको माझबाट अर्थात् उहाँको पर्दा रूपी शरीरको माझबाट एउटा नयाँ र जीवित पथको उद्घाटन उहाँले गरिदिनु भएको छ। परमेश्वरका गृहमा एक महापुरोहित पाएका छौँ। त्यसैले शुद्ध जलद्वारा शरीर पखाली जल सिञ्चनद्वारा हृदयलाई कुभावनाहरूदेखि स्वच्छ पारी विश्वासले परिपूर्ण भएको साँचो हृदय लिई हामी जाउँ। हामी आफूले स्वीकार गरेको आशामा अडग रही नलडबड्यौँ, किनभने प्रतिज्ञा दिने चाहिँ विश्वसनीय हुनुहुन्छ। कसरी एक अर्कालाई उदार प्रेम र असल कार्यमा उत्साहित गराउनु, त्यस कुरामा ध्यान दियौँ। तर कसैको बानी परे जस्तो होइन, सभा मण्डलमा भेला हुन चाहिँ नछोडौँ। एक अर्कालाई सान्त्वना दिउँ। त्यो महादिन जति नजिक आएको देख्दछौँ, त्यति नै बढ्ता दिउँ। चौथो चेतावनी, विश्वासघातीहरूले आफैमा दण्ड ल्याउँछन्। सत्य ज्ञान पाएपछि जानी हामीले पाप गरिबस्यौँ भने यी पापहरूको निम्ति अरू कुनै बलि रहँदैन। रहन्छ त डरलाग्दो निर्णयकै अपेक्षा अनि वैरीहरूलाई भस्म गर्ने प्रचण्ड अग्नि। मोइजाका कानुनहरू व्यर्थ गराउने मानिसले 2 वा 3 जना साक्षीको कुरामा निर्दयपूर्वक मृत्युदण्ड पाउँछ। तब यीश पुत्रलाई पाइतल मुनि कुल्चिने, ऊ आफैलाई पवित्र तुल्याएको विधानको रक्तलाई अपवित्र ठान्ने अनि कृपादायक आत्मालाई अवहेलना गर्ने त्यस मानिसले तिम्रो विचारमा कस्तो ताडनापूर्ण दण्ड पाउन योग्य होला त? यसो भन्नेलाई हामी जान्दछौँ, ओठ थाप्ने काम मेरो हो, म चुकाउँछु। अनि फेरि प्रभुले आफ्ना मानिसहरूको निर्णय गर्नुहुन्छ। जीवित परमेश्वरको हातमा पर्नु बडो डरलाग्दो कुरो हो। उद्योग गर्ने मनोवृत्ति, विगत सहिष्णुताको स्मरण। तिमीहरू ती बितेका दिनहरू सम्झ, प्रकाश प्राप्त गरेर जब अति कष्टकर सङ्घर्ष पार गरेका थियौ। सबैको सामु तिमीहरूले कहिले तिरस्कार र कष्टको सामना गर्नु परेको थियो, त कहिले त्यस्तै कष्ट भोगिरहेकाहरूको सहभागी हुन्थ्यौ। हुन पनि बन्दी भएकाहरूप्रति पनि सहानुभूति दर्शायौ अनि आफ्नै धन सम्पत्ति लुटिँदा हँसी मुख नै रह्यौ। यसभन्दा पनि खदिलो र चिरस्थायी ढुकुटी स्वर्गमा छ भन्ने कुरो तिमीहरूलाई थाहा थियो। आफ्नो भरोसा अहिले नहराऊ, यसको विशाल इनाम छ। परमेश्वरको इच्छा पूरा गरेर
उहाँले प्रतिज्ञा गरेका कुरा पाउनु हो भने धैर्य धारण गर्नु आवश्यक छ। केही क्षणपछि नै केही क्षण आउनुहुने उहाँ आउनुहुनेछ, ढिलो गर्नुहुन्न। मेरो सत्कर्मी सेवकले चाहिँ विश्वासमा जीवन बिताउने छ, तर ऊ पछि हट्यो भने उसमा मेरो आत्माले अभिरुचि राख्दैन। हामी चाहिँ विनाशतर्फ पछि हट्नेहरू मध्येका होइनौँ, तर आत्माको बचाउतर्फ विश्वास गर्नेहरू मध्येका हौ। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 11। विश्वासका उदाहरण हाबेलदेखि अब्राहमसम्म। विश्वास नै आशा राखेका वस्तुहरूको आधार हो, अदृश्य वस्तुहरूको साकार प्रमाण। यसैद्वारा उहिलेका मानिसहरूले आफ्नो सिफारिस पाएका थिए। विश्वासद्वारा विश्वको रचना परमेश्वरको वचनद्वारा भयो भनी हामी बुझ्दछौँ, अर्थात् अदृश्यबाट दृश्य वस्तुहरू उत्पन्न भए। विश्वासद्वारा नै हाबेलले कैनको भन्दा असल बलि चढाए, अनि विश्वासबाट पनि उनी सत्कर्मी छन् भन्ने सिफारिस पाए, कारण उनको उपहारलाई परमेश्वरले समर्थन गर्नुभयो। विश्वासद्वारा हाबेल मरेकै भए पनि अहिलेसम्म बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु देख्न नपरोस् भने हेनोक लगे। परमेश्वरले नै उनलाई माथि लगिहालेको हुनाले उनी देखिएनन्। उनलाई माथि लैजानको अघि परमेश्वरलाई सन्तुष्ट पारेका भनी परमेश्वरको सिफारिस उनले पाइसकेका थिए। विश्वास बिना परमेश्वरलाई सन्तुष्ट गराउन असम्भव छ, किनभने परमेश्वर कहाँ आउनेहरूले उहाँ हुनुहुन्छ र उहाँको खोजमा रहनेहरूलाई पुरस्कार दिने उहाँ नै हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। विश्वासद्वारा नै नोआले त्यस बेलासम्म अदृश्य रहेको कुराहरूको बारेमा दिव्य सावधानी पाएर सभक्ति आफ्ना परिवारको सुरक्षाको निम्ति एउटा नाउँ बनाई तयार पारे। त्यही विश्वासद्वारा संसारलाई दोषी देखाएर उनी विश्वासबाट आउने त्यही सत्कर्मिताको उत्तराधिकारी बनाए। विश्वासद्वारा नै दिव्य आह्वान सुनेर अब्राहम आफूले उत्तराधिकार स्वरूप पाउने स्थानमा गए। कहाँ जाइँदैछ त्योसम्म नजानिकनै उनी गए। विश्वासद्वारा नै उनले विदेशमा झै प्रतिज्ञा भूमिमा बास गरे,
एउटै प्रतिज्ञाको सह उत्तराधिकारी इजाक र याकुब जस्तै उनी पनि तम्बुमा बसे, किनभने अटल जग बसालिएको त्यो सहरको अपेक्षामा उनी थिए। परमेश्वर आफै त्यस सहरको नाप नक्सा बनाउने र निर्माण गर्ने हुनुहुन्छ। विश्वासद्वारा नै गर्भधारणको उमेर बितिसकेर पनि साराले गर्भधारण गर्ने शक्ति पाइन्, कारण प्रतिज्ञा गर्ने उहाँ विश्वसनीय हुनुहुन्छ भन्ने कुरा साराले मानिलिएकी थिइन्। यसरी मृत प्राय भइसकेको त्यही एउटै मानिसबाट नभएका तारा झै असङ्ख्य तथा समुद्रका किनारका बालुकण झै अनगन्ती सन्तान उत्पन्न भए। विश्वास लिएर ती सबै मरे। प्रतिज्ञाहरूको फल उनीहरूले प्राप्त गरेका थिएनन्, टाढैबाट मात्र देखेका थिए र आफूहरू चाहिँ यस पृथ्वीमा परदेशी र धर्मयात्री मात्र हौ भन्ने कुरा स्वीकार गरी त्यसको अभिनन्दन गरे। यस्ता कुरा गर्ने मानिसहरूले निज देश खोजिरहेका छन् भन्ने स्पष्ट देखाउँथ्यो। ती आफू निस्केर आएकै देशका बारेमा सोचिरहेका भए त उनीहरूले फर्कने मौका पनि पाउने थिए, तर उनीहरू त खोजिरहेका थिए त्यो भन्दा पनि असल देश, स्वर्गीय देश। तसर्थ परमेश्वर पनि उनीहरूकै परमेश्वर भनिन्दा लज्जित हुनुहुन्न, किनभने उहाँले उनीहरूका लागि एउटा सहर तयार पारिराख्नु भएको छ। विश्वासका उदाहरण अब्राहमदेखि राहाबसम्म विश्वासद्वारै परीक्षामा पर्दा अब्राहमले इजाकलाई बलि चढाए। प्रतिज्ञाहरू पाउनेले आफ्नो एकलौतो पुत्र चढाउन लागेका थिए। त्यस पुत्रको बारेमा यसो भनिएको थियो, तिम्रो लागि इजाक नै सन्तान कहिने छ। मृतहरूबाट पनि पुनरुत्थान गर्ने शक्ति परमेश्वरको छ भन्ने कुरा मनमा नै गुने अनि भनौँ भने इजाकलाई मृतहरूबाट उनले फिर्ता पनि पाए। विश्वासद्वारा इजाकले भविष्यका विषय लिएर याकुब र एसाउलाई आशीर्वाद दिए। विश्वासद्वारा नै जोसेफका प्रत्येक पुत्रलाई याकुबले आफू मर्ने बेलामा आशीर्वाद दिए अनि आफ्नो लौरोका टाउकोको सहारा झुकेर ईश आराधना गरे। विश्वासद्वारा नै जोसेफले अन्तिम घडीमा इजरायलीहरूको निर्गमनको बारेमा
भने र आफ्नो मृतदेहको अन्तिम संस्कार विषय अराइराखे। विश्वासद्वारा नै मोइजाका मातापिताले उनी जन्मेकोदेखि 3 महिनासम्म उनलाई लुकाएर राखे, किनभने तिनीहरूले उनलाई खुबै सुन्दर देखे। राजाको उर्देको पनि भई मानेनन्। विश्वासद्वारा नै मोइजाले बढेपछि म फारोनकी छोरीको छोरा हुँ भन्ने कुरालाई अस्वीकार गरे। पापबाट पाइने क्षणिक आनन्दभन्दा परमेश्वरका मानिसहरूसँगै ताड्ना सहनु उनले रुचाए। भावी पुरस्कारमा नजर राखी मिश्र देशका महान ऐश्वर्यभन्दा अभिषेक्तको अवहेलनालाई उनले बढ्ता सम्मान गरे। विश्वासद्वारा नै उनले मिश्र देश त्यागे। राजाको क्रोध अग्निको पनि भई मानेनन्। नदेखिनेलाई देखे झै उनी अटल बसे। विश्वासद्वारा नै पहिले जन्मेकाहरूलाई विनाश गर्ने स्वर्गदूतले इजरायलीहरूको पहिलो जन्मेकालाई छुन नसकोस् भनी उनले पासका चाड र रक्त सिञ्चन रीत मनाए। विश्वासद्वारा नै इजरायलीहरूले लाल समुद्रलाई सुक्खा भूमिमा झै पार गरे। उता मिश्रीहरू चाहिँ त्यही प्रयास गर्दा यसैद्वारा निली पठाइए। विश्वासद्वारा नै 7 दिनसम्म घेरो लागिएपछि जेरिकोको पर्खाल झर्यो। विश्वासद्वारा नै गुप्तचरहरूलाई शान्तिपूर्वक स्वागत गर्ने वैश्या राहाब अविश्वासीहरूसँग नाश भइनन्। विश्वासका उदाहरण वीर भक्त र शहीदहरू। अरू बढ्ता मैले के भन्ने? गिदियोन, बाराक, स्याम्सन, जेफ्ता, दाउद, सामुएल तथा अन्य प्रवक्ताहरूको बारेमा भन्न लागे भने समयले नै मेरो साथ दिने छैन। विश्वासद्वारा यिनीहरूले राज्यहरू जिते, न्याय स्थापन गरे, प्रतिज्ञाहरू पूर्ण गराए। तिनीहरूले सिंहको मुख थुने, शक्तिशाली अग्निशिखाहरू निभाए। यिनीहरू तरवारका धारदेखि पनि फुत्के। कमजोर भएर पनि यिनीहरू बलवान भए, युद्धमा पराक्रमी भए। विदेशीहरूका सारा सैन्यलाई यिनीहरूले लखेटे। कति स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थान फिर्ता पाए। कसैले अझ महान पुनरुत्थान अपनाउनलाई छुटकारा पनि नलिए।
मरुन्जेलको ताडना स्वीकार गरे। अरूहरू कति बेइज्जत र शास्ति, बन्धन र कैदसम्म सहन गरे। उनीहरू ढुङ्गाले हिर्काएर मारिए, आराले टुक्रा टुक्रा पारी काटिए, तरवारद्वारा मारिए। धेरै त अङ्ग ढाक्ने भरिका भेडा बाख्राका छाला मात्र बेरेर अभावग्रस्ती, कष्टभोगी र अवहेलित भई यताउता घुमिहिँडे। संसार उनीहरूको निम्ति योग्य थिएन। मरुभूमिमा, पहाड पर्वतमा, पृथ्वीका गुफा कन्दरातिर यी बास खोजी हिँड्थे। यी सबैले विश्वासद्वारा सिफारिस पाए पनि परमेश्वरको प्रतिज्ञाको फल पाएनन्। परमेश्वरले हाम्रो निम्ति यसभन्दा पनि असल कुराको अग्रसोच गरिराख्नु भएको थियो। हामी बिना उनीहरू सिद्धिमा नपुगुन् भने उहाँ चाहनुहुन्थ्यो। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 12। विश्वासको अग्रगामी र परिपूर्णता दाता येशू। त्यसै कारण यतिका साक्षीहरूले हामीलाई बादलले झै घेरेका हुनाले जम्मै बोझहरू र आफूलाई चेपारोमा पार्ने पापहरू पन्छाऊ। विश्वासका अग्रगामी र परिपूर्णता दाता यीशुमा दृष्टि राखेर हामीले भाग लिनु परेको दौडमा धृतिपूर्वक दौडौँ। आफ्नो अघि राखिएको आनन्दको निम्ति उहाँले क्रुसको सहन गर्नुभयो, बेइज्जतको वास्ता गर्नु भएन, अनि अहिले परमेश्वरको सिंहासनको दाहिनेतर्फ विराजमान हुनुहुन्छ। परमेश्वरको पितृवत शिक्षा। पापीहरूले आफ्नो विरुद्ध यत्रो गर्दा पनि सहन गर्ने यीशुको स्मरण गर। यसो भए तिमीहरूले हैरान भई हरेस खानु पर्दैन। पापसँगको सङ्घर्षमा तिमीहरूले अझसम्म रक्त बगाउने गरी सामना गरेका छैनौ। पुत्रहरूलाई पनि यसरी सान्त्वना दिँदै भनिएका कुरा भुलिहाल्यौ कि मेरा पुत्रहरू हो, प्रभुको अनुशासनको अवहेलना नगर। उहाँले झपार्दा हैरान पनि नहौ। आफूले प्रेम गरेकालाई नै प्रभुले कडा गर्नुहुन्छ। ग्रहण गरेका प्रत्येक पुत्रलाई उहाँले बेत लाउनुहुन्छ। अनुशासनमै हिँडिरहौ। प्रभुले तिमीहरूसँग आफ्नै पुत्र जस्तो व्यवहार गर्नुहुँदैछ। पिताले कडा नगरेका कुन चाहिँ पुत्र पो छन् र? पुत्रहरू सबैले साझा गरेको अनुशासनदेखि तिमीहरू बाहिर छौ भने तिमीहरू पुत्र होइनौ, बेवारिस बालकहरू हौ। यसबाहेक हाम्रा पार्थिव पिताहरूले हामीलाई कडा गरे पनि हामी तिनीहरूलाई श्रद्धा गर्छौँ भने हाम्रो आत्माको पितालाई हामीले झन् बढ्ता श्रद्धा गर्नु पर्दैन र?
जीवन पाउनलाई पार्थिव पिताहरूले त केही सम्मको लागि मात्र योग्य नसम्झेसम्म हामीलाई कडा गरे, तर उहाँले चाहिँ उहाँका पवित्रतामा साझा गरौँ भने हाम्रै लाभको निम्ति कडा गर्नुहुन्छ। झट्टै हेर्दा जम्मै अनुशासनहरू मन पर्दो नभएर दुःखलाग्दो जस्तो लाग्छ, तर पछि अनुशासन भएकाहरूको निम्ति सत्कर्मिताको शान्तिदायक फल यसले फलाउँछ। दुर्बलतालाई वश गर, तसर्थ लुलो पाखुरा र लस्त घुँडा दह्रो बनाऊ। खुट्टा दरिलो टेक, त्यसो भए अङ्गभङ्ग हुँदैन, बरु आरोग्य हुन्छ। सबै मानिससँग शान्ति खोज्ने प्रयास गर र खोज त्यो पवित्रता पनि जो नभई कसैले प्रभुलाई देख्ने छैन। होश गर, कोही पनि परमेश्वरको कृपामा कमी ननिस्कुन्। होश गर, तितोपनाको विषालु जड उम्रेर धेरैलाई विषक्त नपारोस्। होश गर, एक छाकको निम्ति पहिलो जन्मेकोले पाउने आफ्नो हिस्सा बेच्ने एसाउ जस्तो भ्रष्टाचारी र नास्तिक कोही नहुन्। थाहै छ, पछि आशीर्वादको उत्तराधिकारी फेरि बन्न चाहँदा पनि ऊ अफालियो। उसले पछुतो गर्ने मौकासम्म पाएन। खोज्न त उसले कति आँसु बगाएर आशीर्वाद खोज्यो। परमेश्वरको वचन सुन्न सतर्क बस। त्यो भौतिक पहाडसम्म दनकन्दो अग्नि या त अन्धकार, घनघोर बादल, आधी बेरी, शङ्खनाद तथा शब्द ध्वनिसम्म तिमीहरू पुगेका छैनौ। यस्तो शब्द ध्वनि कि सुन्नेहरूले फेरि सुन्नु नपरोस् भनी अनुरोध गरे। उनीहरूले यो पूर्ववाणी सहनै सकेनन्। पशुले पनि यो पहाड छोएछ भने ढुङ्गाले हिर्काई मार्नु पर्नेछ। यो दृश्य यति डरलाग्दो थियो कि मैजाले पनि भने, म भयभीत भएर लुकलुक कामिरहेको छु। तर तिमीहरू त सियोन पहाड, जीवित परमेश्वरको नगरीसम्म, स्वर्गीय जेरुसलेममा पुगेका छौ। हजारौं स्वर्गदूतहरूको संगतमा, स्वर्गमा दर्ता गरिएका अग्रजहरूका धर्ममण्डलीमा, सबैका न्यायकर्ता परमेश्वर कहाँ, सिद्ध तुल्याइएका सन्त आत्माहरू कहाँ तथा नयाँ विधानका मध्यस्थ यीशु कहाँ र हाबिलको भन्दा प्रष्ट बोल्ने सिंचित रक्त कहाँ पुगेका छौ। सतर्क बस, वहाँ बोल्दा कतै अस्वीकार गरौला। उहाँले पृथ्वीमा सावधान गराउँदा सुन्न नचाहनेहरू उहाँबाट उम्किन सकेनन् भने
उहाँले स्वर्गबाट सावधान गराउँदा विमुख भएर हामी कसरी उम्कन सक्छौँ? त्यसबेला उहाँको बोलीले पृथ्वी थर्कायो। अहिले चाहिँ यस्तो वचन उहाँले दिनुभएको छ, फेरि एकपल्ट अनि त म थर्काउनेछु, पृथ्वी मात्र होइन स्वर्गसम्म। अब यो फेरि एकपल्ट भन्ने उक्तिलाई थर्केका सबै सृष्टिलाई हटाइदिनेछ भनी घोषणा गर्छ। तब नथर्केका वस्तुहरू रहनेछन्। यसरी नथर्कने राज्य हामीले पाएका छौँ। तसर्थ श्रद्धा र भयद्वारा परमेश्वर कहाँ ग्रहणीय भक्तिभाव देखाएर कृतज्ञता प्रकट गरौँ। किनभने हाम्रा परमेश्वर तथा भस्मकारी अग्नि हुनुहुन्छ। इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 13। परिशिष्ट। ख्रीष्टका अनुयायी सुहाउँदो जीवन। तिमीहरूमा भातृ प्रेमले वास गरोस्। अतिथिको सत्कार गर्न नभुल। त्यसो गर्दा कसैले अन्जानमै स्वर्गदूतहरूको पनि सत्कार गरेका छन्। आफै पनि सँगै बन्दी भए झै बन्दी भएकाहरूलाई सम्झाउनु, उत्प्रेरित भएकाहरूलाई पनि सम्झ, कारण तिमीहरू पनि अझै शरीरधारी नै छौ। सबैमा वैवाहिक जीवन सम्मानित रहोस्, सुहाग सस्य निष्कलङ्क रहोस्। भ्रष्टाचारी र व्यभिचारीको निर्णय परमेश्वरले गर्नुहुन्छ। आफ्नो दैनिक जीवनमा धनको लोभ नराख। जे छ त्यसैमा सन्तुष्ट गर। परमेश्वर आफैले पनि भन्नुभएको छ, म तिमीहरूलाई छाड्ने छैन, न त म तिमीहरूलाई त्याग्ने नै छु। तब त हामी पूर्ण भरोसा लिएर भन्न सक्छौँ, प्रभु हुन् हाम्रा सहायक, मैले डराउनु केही छैन। मानिसले मलाई के गर्लान् र? परमेश्वरको वचन सुनाउने ती तिम्रा अगुवाहरूको सम्झना गर। उनीहरूका व्यवहारको फलको स्मरण गरिरहौ। उनीहरूका विश्वासको अनुकरण गर। यीशु ख्रीष्ट हिज, आज तथा सदा सर्वदा समान हुनुहुन्छ। विभिन्न सिद्धान्तहरूबाट नभड्कियौँ। हृदयलाई कृपाद्वारा दृढ बनाउनु असल हो, खाने कुरामा राखेका नीतिहरूद्वारा होइन। यस नीतिमा हिँड्नेहरूले केही लाभ पाएका छैनन्। भक्तिभाव। हाम्रो वेदी छ, तर त्यसबाट खाने अधिकार तम्बुमा सेवा गर्नेहरू कसैको छैन। पवित्र स्थानमा पापको निम्ति जुन पशुहरूको रक्त महापुरोहितद्वारा चढाइन्छ, ती पशुहरूका शरीर शिविर बाहिर लगेर भस्म पारिन्छ।
त्यसै गरी यीशुले पनि आफ्नो रक्तले मानिसहरूलाई पवित्र तुल्याउनका लागि प्रवेशद्वार बाहिर दुःख भोग्नुभयो। तसर्थ हामी उहाँको अवहेलना वहन गरेर शिविर बाहिर उहाँ कहाँ आऊ, किनभने हाम्रो यहाँ स्थायी सहर छैन। हामी त भावी सहरको अपेक्षामा छौँ। यसै कारण परमेश्वर कहाँ सदैव यीशुद्वारै प्रशंसा बलि चढाऊ, अर्थात् उहाँको प्रशंसा गाउने ओष्ट फल चढाऊ। परोपकार र सब भागितालाई पनि नभुल। यस्तै बलिद्वारा नै परमेश्वर प्रसन्न हुनुहुन्छ। धर्मगुरुहरूप्रति आज्ञाकारिता। आफ्ना अगुवाहरूको आज्ञा पालन गर, उनीहरूको अधीनमा बस। आफूले गरेका कामको लेखो लाउनु पर्नेले जस्तो उनीहरू तिमीहरूको आत्मा उपर सजग बस्छन्। उनीहरू आनन्द यो काम गर्न पाउन्, हैरान भएर होइन। उनीहरूलाई हैरान पार्नले तिमीहरूलाई केही लाभ हुँदैन। हाम्रो निम्ति पनि प्रार्थना गरिदेऊ। हाम्रो विवेक असल छ भन्ने हामीलाई भरोसा छ। सबै कुरोमा सोझो जीवन बिताउने हाम्रो एउटै इच्छा छ। विशेष गरी म अति चाँडै तिमीहरू कहाँ फिर्ता आउन सकौँ भने तिमीहरूले यो प्रार्थना चाहिँ गरिदेऊ। पाठकहरूको निम्ति शुभकामना। बेराहरूका महान गोठालो हाम्रा प्रभु यीशुलाई चिरस्थायी विधानका रक्तद्वारा मृतहरूबाट पुनरुत्थान गर्ने शक्तिमय परमेश्वरले उहाँको इच्छा पूरा गराउन तिमीहरूलाई सबै असल कुरामा योग्य तुल्याउन्। हामीहरूलाई उहाँको नजरमा प्रसन्न तुल्याउने बनाउन्। यीशु ख्रिस्टद्वारा। ख्रिस्टलाई महिमा होस् युग युगान्तरसम्म। आमेन। संवाद र अभिवादन। मेरो अनुरोध छ, भाइहरू हो, मेरा यी उत्साहवर्धक कुराहरू सुनिदेऊ। पत्र त मैले छोटै लेखेको छु। एउटा खबर। हाम्रा भाइ तिमोथीले छुटकारा पाएका छन्। उनी चाँडै आए भने तिमीहरूसँग भेटघाट गर्न म आउँदा उनी मसँगै हुनेछन्। तिमीहरूका जम्मै मान्यजनहरू र सबै सन्तहरूलाई अभिवादन छ। इटालीका दाजुभाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। तिमीहरू सबैसँग परमेश्वरको कृपा होस्।